नमस्ते म डाक्टर प्रगति थापा छाला रोग विशेषज्ञ ह्याम्स हस्पिटल ह्याम्स हस्पिटलले विगत 27 वर्षदेखि नेपाली जनतामाझ आफ्नो स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ र यो एउटा मल्टिस्पेशालिटी टर्सरी केयर सेन्टर हो र गएको विगत केही वर्षमा यस ह्याम्स हस्पिटलले स्वास्थ्य क्षेत्रमा आफ्नो नाम कमाउन एउटा मुकाममा पुग्न सफल भएको छ र त्यही स्वास्थ्य सेवालाई निरन्तरता दिँदै र त्यसलाई विस्तार गर्ने रूपमा ह्याम्स हस्पिटलमा कार्यरत डाक्टरहरूले हामी एउटा प्रयास गरेका छौँ जसमा चाहिँ यहाँका विभिन्न विशेषज्ञहरूबाट चाहिँ हामी डिफ्रेन्ट काइन्डको तपाईँको रोगहरूको बारेमा चाहिँ परिचर्चा गर्नेछौँ र त्यही सुरुवातको क्रममा आज मैले PCOS यानि कि पोलिसिस्टिक ओभरी सिन्ड्रोम र यसले हुने महिलाहरूमा विभिन्न किसिमका लक्षणहरू त्यसका पछि गएर हुने के अरे तपाईँको कम्प्लिकेसन्सहरू र त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ र त्यसको लागि मका हुनुहुन्छ आज Dr. Subi Kharel, she's a consultant endocrinologist, and Dr. Iccha Upreti, she's a consultant gynecologist and obstetrician. अब PCOS को कुरा गर्दा चाहिँ हामी जहिले पनि सुरुमा जाने भने gynecologist कहीँ हो तर आज म सुरुवात गर्छु डाक्टर सुबी थापाबाट. So how do you define PCOS as an endocrinologist? So अब पोलिसिस्टिक ओभरी सिन्ड्रोम अब सिन्ड्रोम भन्ने बित्तिकै चाहिँ धेरैवटा समस्याहरू जोडिएर आउनेलाई हामी सिन्ड्रोम भन्छौँ. सो पोलिसिस्टिक ओभरी सिन्ड्रोममा चाहिँ मल्टिपल समस्याहरू जस्तै कि अब स्किनमा आउने समस्यामा एक्ने भयो, हेयरको समस्या भयो, सँगसँगै गाइनेमा आउनेमा महिनावारीको समस्या मोस्ट कमन समस्या लिएर आउने त्यही नै भयो र योसँग जोडिएर चाहिँ वेट गेन प्रायःको वेट गेन लिएर नि आउनुहुन्छ. सो हाम्रो एन्डोक्राइनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इट इज अ मेटाबोलिक सिन्ड्रोम, अ पार्ट अफ मेटाबोलिक सिन्ड्रोम भन्छौँ. सो मेटाबोलिक सिन्ड्रोम भन्नाले चाहिँ हाम्रो यो डायबिटिज, ब्लड सुगर, डायबिटिज, ब्लड प्रेसर, कोलेस्ट्रोल यो चाहिँ जोडिएर आउने समस्यालाई हामी मेटाबोलिक सिन्ड्रोम भन्छौँ र महिलाहरूमा चाहिँ पोलिसिस्टिक ओभरी सिन्ड्रोम पनि एज अ पार्ट अफ मेटाबोलिक सिन्ड्रोम आउँछ. किन भन्दाखेरि चाहिँ जे कारणले मेटाबोलिक सिन्ड्रोम हुने हो त्यही कारणले प्राय महिलाहरूमा चाहिँ PCOS पनि प्रेसिपिटेट गर्छ. सो इट्स अ पार्ट अफ मेटाबोलिक सिन्ड्रोम. Right. About Dr. Iccha, would you like to add something to it? डाक्टर साहबले भनिहाल्छले अब मेटाबोलिक एन्ड हर्मोनल डिजिज हो जसमा चाहिँ एउटा PCOD चाहिँ अब हामीले डिल गर्नुपर्ने कुराहरू पोलिसिस्टिक ओभरी डिजिज चाहिँ वान अफ द डिजिज प्लस अब हर्मोनल इम्ब्यालेन्स भएर चाहिँ यसलाई सिन्ड्रोममा आउँछ. भन्दाखेरि अब डिफ्रेन्ट अब डाक्टर साहबले भनिहाल्छले वेट गेनको प्रब्लम्सहरूदेखि अब डर्मामा hirsutismहरूदेखि एक्नेहरू लिएर आउँछ. अनि त्यस पछाडि अर्को यता हाम्रो गाइनीतिरमा आउँदाखेरि सबफर्टिलिटी को हुन्छ. अर्को भनेको चाहिँ इन्फ्रिक्वेन्ट साइकल, इरेगुलर मेन्स्ट्रुअल साइकल्सहरू हुन्छ होइन. त्यो हुन्छ लङ टर्ममा गएर चाहिँ अब यतापट्टि कार्डियोभास्कुलर डिजिजेसहरूमा पनि आउँछ. के अरे इन्सुलिन रेजिस्टेन्ट भएर यता डायबेटिकतिर जाने भन्ने हुन्छ. यो सबै कुरा भएर आएपछि सिन्ड्रोममा हुन्छ. स्पेसिफिकली यही होइन. अब यसकै अब लक्षणहरूको कुरा गर्दाखेरि अब म छालाको विशेषज्ञ भएको हुनाले मका आउने बिरामीहरू चाहिँ प्रायः जस्तो चाहिँ डन्डीफोर लिएर आउने, युजली ज लाइनमा. अर्को भनेको अनवान्टेड फेसियल हेयर भनेर कम्प्लेन लिएर आउनुहुन्छ र त्यो चाहिँ हामीले अब युजली प्युबर्टीदेखि भनौँ न र रिप्रोडक्टिभ एजमा हामी सबै देखाएको हुन्छौँ. सो त्यो बाहेक अब गाइनिक आउँदा चाहिँ उहाँहरूको कस्तो किसिमको सिम्टम्सहरू लिएर आउनुहुन्छ? रेगुलर छैन मेरो भनेर आउनुहुन्छ होइन. मेनली यो सिन्ड्रोम यो डिजिज देखिने भनेको रिप्रोडक्टिभ एजको फिमेल्सहरूमा देखिने होइन. मेन आउनुहुन्छ साइकल रेगुलर छैन मेरो, छिटो छिटो पिरियड हुन्छ या फिर लामो समयसम्म पिरियड चाहिँ भएको छैन भनेर आउनुहुन्छ. वर्ष दिनसम्म पनि हुन्छ, कसैको 2-3 महिनासम्म पिरियड भएको छैन भनेर आउनुहुन्छ. अर्को भनेको चाहिँ उहाँहरूले बच्चालाई कोसिस गरिरहेको छु, मेरो बच्चै बसिरहेको छैन भनेर सफर्टिलिटीको प्रब्लम्सहरू पनि लिएर आउनुहुन्छ कि. कोही चाहिँ इन्टरमेन्स्ट्रुअल ब्लिडिङ्सहरू, स्पटिङ्सहरू लिएर आउनुहुन्छ. किनभने लङ टर्म मेन चाहिँ हाम्रोमा आउने चाहिँ त्यो अब अलिकति ओबिसिटी त भइ नै हाल्छ नि. सबले भने जस्तै नै 1 नम्बर सिम्टम आउने भनेको इरेगुलर पिरियड्सबाट हो, लेट हुन्छ, ओलिगोमेनोरिया भन्छौँ होइन. सो युजुअली अब 35 to 45 डेज क्रस हुन्छ. कतिजनाको उहाँले भनेको 3 months, 6 months, 1 yearमा गएर नि हुनसक्छ. त्यो सँगसँगै हेयर ग्रोथ लिएर हर्मोनलका आउने अर्को कारण भनेको चाहिँ सो अब फेसियल हेयर जुन हजुरले hirsutism भन्नुभयो, बट सँगसँगै चाहिँ बडी हेयर पनि आउन सक्छ. फिमेलहरूमा आउनु नपर्ने ठाउँहरूमा जस्तै कि चेस्टमा, अप्पर आर्म्समा, अप्पर
थाइजमा ब्याकमा टर्मिनल हेयर भनिन्छ सो टर्मिनल हेयरहरू लिएर स्ट्रङ ब्ल्याक हेयर लिएर आउनुहुन्छ यो सँगसँगै चाहिँ हाम्रोमा सँगसँगै मेटाबोलिक सिन्ड्रोमको पार्टले एकान्थोसिस निग्रिगेन्स भनेको हाम्रो यो घाँटीको पछाडि कालो लिने एक्जिला एरियामा कालो लिएर आउनुहुन्छ होइन र अर्को कमन चाहिँ युजुअली पेरिपिबर्टल एज अब किशोर किशोरी अवस्थाको टाइममा युजुअली मदर्सहरू कन्सर्न भएर छोरीको वेट गेन किन भइरहेछ भनेर देखाउन लिएर आउनुहुन्छ र हामी जाँचहरू गर्दा अथवा फर्दर हामीले क्लिनिकल्ली सोद्धाखेरि चाहिँ पिसिओएसको जस्तो फिचर्स पिसिओएसहरूको हामीले कुरा गर्दा जुन मेटाबोलिक सिन्ड्रोमको हामीले कुरा गर्दाखेरि चाहिँ जहिले पनि पिसिओएस र ओबेसिटीमा हाम्रो रिलेटेड छ त्यो बाहेक like for both of you, do you see lean people coming to you guys with PCOS? So त्यसलाई चाहिँ हामी टर्मली लिन पिसिओएस गरेर गर्छौँ 3/4 अफ द पिसिओएस पेसेन्ट आर ओभरवेट अर ओबिस वेयरएज 1/4 क्यान बी लिन पिसिओएस र लिन पिसिओएस चाहिँ हजुरको एउटा चाहिँ हर्मोनल डिरेन्जमेन्ट मात्रै भएर नै आउन सक्नुहुन्छ भने चाहिँ अर्को चाहिँ एक्सट्रिम मेटाबोलिक सिन्ड्रोममा पनि लिन पिसिओएस हुन्छ सिभियर इन्सुलिन रेजिस्टेन्समा पनि लिन पिसिओएस हुनसक्छ सो यो दुइटै हामी देख्न चाहिँ सक्छौँ दो लेस कमन देन द ओभरवेट टाइप अब यसको हामीले कुरा गर्दै जाँदा अब डायग्नोसिसको कुरा हुन्छ जति पनि बिरामीहरू आएपछि मेरो आफ्नो सिम्टम्स लक्षण बताएपछि दे वान्ट टु कम टु अ कन्फर्म डायग्नोसिस हैन सो यसको डायग्नोसिसको लागि चाहिँ के गर्छन् त हामीले अब फर्स्ट थिङ चाहिँ पिसिओएसको डायग्नोस्टिक टेस्ट भन्ने छैन इट्स अ डायग्नोसिस अफ एक्सक्लुजन सो इट्स अ क्लिनिकल डायग्नोसिस बेसिकली हामीले टेस्ट गर्ने सपोर्टिभ एभिडेन्सको लागि र एक्सक्लुजन अफ अरू समस्या अरू धेरैवटा समस्याहरू छ जसले चाहिँ पिसिओएस जस्तो देखिन सक्छ मिमिक गर्न सक्छ सो त्यो समस्या त होइन भनेर हामी छुटाउनको लागि ब्लड टेस्टहरू गर्छौँ जसमा तपाईँको मेटाबोलिक सिन्ड्रोम प्यारामिटर्सको सबै टेस्ट ब्लड सुगर कोलेस्ट्रोलको टेस्टहरू सँगसँगै रुटिन हजुरको लिभर किडनीको जाँचहरू सँगसँगै चाहिँ हामी हर्मोनल प्यानलहरू गर्छौँ जसले चाहिँ हामीलाई अब सपोर्टिभ एभिडेन्स दिन सक्छ र हामी अल्ट्रासाउन्ड गरेर हेर्छौँ तर इभन विथ नन अफ दिज उयो होइन हजुरको कुनैमा पनि अब पिसिओएसको यो टेस्ट भन्ने कुनै पनि छैन हामी एक्सक्लुड गर्छौँ र क्लिनिकल्ली हाम्रो क्राइटेरिया मिट गर्छ गर्दैन बिकज देयर इज अ स्पेसिफिक सेट अफ क्राइटेरिया त्यो मिट गर्छ भने हामी चाहिँ क्लिनिकल्ली डायग्नोज गर्छौँ के आरम्भ गर्न चाहनुहुन्छ मेनली चाहिँ अब भनिहाल्नु डाक्टर भनिहाल्छ एक्सक्लुजन गरेर गर्दैन अब क्लिनिकल कोर्सको सबभन्दा चाहिँ हाम्रो साइन सिम्टम्सहरूको कुरा भयो होइन सिम्टम्सहरू र अनि डायग्नोस्टिक टेस्टहरू जस्तै हर्मोनल टेस्टहरू भन्नुभयो मेटाबोलिक टेस्टहरू गर्नु पऱ्यो त्यसपछि स्क्यान गरेर होइन र स्क्यानमा सबै पिसिओएसमा पोलिसिस्टिक ओभरिज भनेर देखिन्छ अथवा बल्की ओभरिज देखिन्छ भनेर भन्ने हुँदैन होइन तर त्योदेखि बाहेकको अब उहाँको मेटाबोलिक सिम्टम्सहरू छ त्यो रिपोर्टले देखाइरहेको छ यतापट्टिबाट हेर्दाखेरि साइकल्सहरू क्लिनिकल्ली सिम्टम्सहरू मिलिरहेको छ साइकलहरू इरेगुलर छ त्योहरू सबैमा वान अफ मेन तिनवटा कुरा हेर्नेमा तिनवटामा कि तिनटै भयो भने त भइहाल्यो भएन रहेछ भने पनि अब तपाईँको एटलिस्ट टु अफ द थ्री छ भने चाहिँ हामी भन्छौँ अब यो यसमै अब कुरा गर्दै जाँदाखेरि अब भनौँ कसैको रेगुलर पिरियड छ बट सी हेज अ टिपिकल जॉ लाइन एक्ने डन्डिफोर छ अनवान्टेड फेसियल हेयर्स छ भने पनि चाहिँ उसकोमा चाहिँ अब अल्ट्रासाउन्डमा भनौँ देख्न पनि सक्यो नदेख्न पनि सक्यो यङ पेसेन्ट अब त्यसको लागि चाहिँ डु वी गो एज अ पिसिओएस त्यही अब दुईवटा क्राइटेरिया मिट भएको हुनु पर्यो दुईवटा क्राइटेरियामा एउटा हजुरको हाइपर एन्ड्रोजेनिजम भनिन्छ हाइपर एन्ड्रोजेनिजम इज वाट यु सेड क्लिनिकली इट्स हेयर है बायोकेमिकली टेस्टोस्टेरोन लेभल हाई हुने होइन सो यो दुईवटा मध्ये एउटा आयो भने द्याट इज हाइपर एन्ड्रोजेनिजम यो सँगै चाहिँ इदर इरेगुलर पिरियड चाहियो अर अल्ट्रासाउन्ड एभिडेन्स चाहियो सो 2 आउट अफ 3 भनेकै यही भयो सो कम्तीमा सिम्पली हेयर मात्रै भएर चाहिँ डायग्नोस्टिक भएन इफ इट इज द्याट केस हामी अरू कारण खोज्छौँ अरू कहाँबाट टेस्ट अथवा एन्ड्रोजेन अरू कतैबाट एड्रिनल ग्ल्यान्डबाट आइरहेछ कि ओभरीबाट आइरहेछ कि अब प्रायः जस्तो क्वेसन आइम स्योर युल बी गेटिङ इज कि हर्मोनल टेस्ट भन्ने बित्तिकै हामी यो पिरियडसँग रिलेटेड हुन्छ नि त सो कुन दिनमा गर्दा चाहिँ बेटर हुन्छ बिकज मोस्ट अफ द पेसेन्ट कम्स टु यु इन अ इरेगुलर पिरियड्स कम्प्लेनिङ सो कति बेला गर्दा चाहिँ फाइदाजनक हुन्छ त्यसमा तपाईँको 35 डेज क्रस भएर गइसकेको छ भने किनभने हामीले लङ साइकल लिएर आउँछ कोही कोही चाहिँ अब ठ्याक्क साइकलको उसमा आउनु भएको छ भने 3-4 डेजमा गर्दा सबभन्दा बेस्ट भइहाल्यो त्यो छैन भने चाहिँ 30+ डेज 35+ डेजकोमा छ भने जुन टाइम पनि तपाईँले हामीले टेस्ट गराएर त्यो लेभलहरू हेरेर अलिकति आइडिया हुन्छ अब यसको हामीले अब लक्षण डायग्नोसिसको कुरा गऱ्यो अब ट्रिटमेन्टको
Is there any specific treatment? PCOS को त्यही स्पेसिफिक ट्रिटमेन्ट एउटै भनेको लाइफस्टाइल मोडिफिकेसन हो सो देयर इज नो फिक्स्ड मेडिसिन द्याट क्यान क्योर यु PCOS क्यान नट बी क्योर्ड फर्स्ट थिङ है सो हामीलाई निको पार्ने हामीसँग जस्ट लाइक प्रेसर ब्लड प्रेसर भनौँ सुगर भनौँ इट इज अ पार्ट अफ यो मेटाबोलिक सिन्ड्रोम नि त सो यो निको भएर जाँदैन यसलाई हामीले कन्ट्रोलमा राख्ने हो एन्ड जस्ट लाइक मेटाबोलिक सिन्ड्रोम यसलाई कन्ट्रोल गर्ने एउटै तरिका भनेको लाइफस्टाइल मोडिफिकेसन सो डायट कन्ट्रोल एक्सर्साइज वेट लस इफ यु आर ओभरवेट होइन तर हामी हेल्प गर्ने सिम्टोमेटिक रिलिफ दिने हामी केही औषधिहरू चाहिँ हामी चलाउँछौँ सो त्यसमा अब हजुरको डाक्टर साहबहरूले युजली गराउँछ हामी पनि गर्छौँ है सो कन्ट्रासेप्टिभ पिल्स नट फर कन्ट्रासेप्सन बट फर पिरियड रेगुलेसन है हार्मोनल रेगुलेसन त्यो चलाउँछौँ अब अनि त्यस पछाडि केही अरू पिलहरू छ जसले हजुरको इन्सुलिन रेजिस्टेन्स ब्रेक गर्न हेल्प गर्छ अथवा हजुरको हेयरहरू कन्ट्रोल गर्न अर्को पिलले हेल्प गर्छ सो पेसेन्टको रिक्वायरमेन्ट अनुसारले त्यो हेरेर हामी यो मध्येको औषधिहरू चलाउँछौँ बट दिज आर अल टेम्परेरी मेजर्स है सो पर्मानेन्ट गर्ने हो भने यु हेभ टु मेन्टेन यर लाइफस्टाइल यसमा भनिरह कसैको पोलिसिस्टिक नै आयो अरे अल्ट्रासाउन्डमा आयो भनेपछि अब यो मेडिसिन्स भन्ने ओरल मेडिकेसन्स भन्ने त कुनै पर्मानेन्ट भयो होइन सबैको साइकल भयो डोजेस भयो सर्जिकल केही छ त्यसमा सर्जिकली अब तपाईँको एकदमै ऊ छ हाम्रो उसमा सफर्टिलिटीहरूतिर जान लागेको छ नि हामीले किनभने सफर्टिलिटीको वर्कअपको निम्ति अरूहरूको निम्तिलाई भएर पनि डायग्नोस्टिक ल्याप्रोस्कोपी गरेको त्यो बेलामा जिलिङहरू गर्ने भन्ने हुन्छ तर त्यसले सब तपाईँको क्युरेटिभ त होइन त्यो भएकोलाई गरेर पछिको दिनमा चाहिँ उसको नर्मल के अरे ओभुलेसन भएर जाओस् भनेर हेल्प गर्नलाई मात्रै हो It's like mainly if the patient comes for to try to conceive and everything and भर्न भने चाहिँ एउटा fertilityको लागि अरू हेर्दाखेरि देख्दाखेरि हामीले त्यो ट्रिटिङ गर्न मात्रै नभए ट्रिटमेन्ट भनेर ट्रिटमेन्टको हिसाबले पिसिओसलाई त्यसलाई अब जुन हामीले अब ओबेसिटीको कुरा गऱ्यौँ अब के त्यसमा लाइफस्टाइल मोडिफिकेसन डायटको बारेमा कुरा गऱ्यौँ यो सबै गरिसक्दाखेरि बिरामीहरूले भनौँ न यसपछि चाहिँ के अरे रिभर्स हुन्छ त PCOS अगेन कन्ट्रोल हुन्छ स्टेज भनेको जस्ट चेकमा बस्ने मात्रै हो सो एनी टाइम द्याट यु लेट गो कुनै एनी टाइममा तपाईँले आफ्नो लाइफस्टाइललाई ब्याक टु पुरानो सेडेन्ट्री लाइफस्टाइलमा लिएर जानुभयो भने चाहिँ द सिम्टम इज अल गोइङ टु कम ब्याक सो यो रेमिसनमा बस्ने कन्ट्रोलमा हुने भनेको तपाईँको आफ्नो एफर्टले मात्रै हो र एफर्ट लाइन्जेल मात्रै हो सो इट्स नट लाइक कि म पर्टिकुलर वेट गेन गर्न यति महिना म डायट गर्छु त्यो त कहिले पनि त्यस्तो छैन हामीले भन्ने भनेको चाहिँ मिनिमम अफ 10% वेट लस इन अ इयर चाहिँ रेकमेन्डेड भयो होइन र तर यसमा यति नै यस्तो नै भन्ने छैन नगरिरहेको मान्छेले अलिकति एक्सर्साइज इज स्टिल एन इम्प्रुभमेन्ट होइन सो एज लङ एज यु आर मुभिङ अराउन्ड एज लङ एज यु आर एक्सर्साइजिङ एज लङ एज यु आर लुजिङ वेट जति नै भए पनि द्याट इज स्टिल अ पोजिटिभ आउटकम र अराउन्ड 7 to 10% वेट लसले चाहिँ तपाईँको मेटाबोलिक प्यारामिटर्समा इम्प्रुभमेन्ट भएको देखिन्छ सँगसँगै पिसिओएसको पनि इम्प्रुभमेन्ट देखिन्छ सो जुन अब प्राय जनताहरूमा प्राय हाम्रो महिलाहरूमा के सोचाइ छ भन्दाखेरि मलाई पिसिओएस छ मेरो त वेटै लस हुँदैन जति कोसिस गरे पनि यो वेट चाहिँ जति घटाए पनि फेरि आउँछ भनेर यो सोचाइ छ होइन सो यो सोचाइलाई चाहिँ अब भनेको मेन भनेको चाहिँ लाइफस्टाइलै मोडिफाई गरेर गर्नु पर्यो This is a little bit of myth, not completely. Partial myth size-मा चाहिँ even for thyroid disease. Yeah, exactly. So hypothyroidism को पेशेन्टहरु पनि मेरो थाइरोइडको समस्या छ मेरो कहिले पनि वेट लस हुँदैन PCOS को समस्या छ कहिले पनि वेट लस हुँदैन so it's not that but hypothyroidism can cause weight gain PCOS can cause weight gain है दुईटैले गर्छ तर त्यो भयो भन्दैमा मेरो कहिले पनि वेट लस हुँदैन भन्ने चाहिँ हैन even for hypothyroidism जसरी अब थाइरोइड हर्मोन नर्मलमा हुँदाखेरि it is not because of the thyroid that you gaining weight है लाइफस्टाइलले नै हुन्छ similarly PCOS पनि स्टार्टिङ त आफ्नै ओभरवेटले गरेर हुने हो नि त सो अल्टिमेटली इन्सुलिन रेजिस्टेन्स इज वाट कजेस वेट गेन है सो यो रेजिस्टेन्स ब्रेक गर्ने भनेकै एक्सर्साइज हो फेरि होइन सो वन्स यु स्टार्ट लुजिङ वेट यु एन्टर द साइकल अफ लुजिङ वेट सो त्यो साइकल एन्टरै नगरिकन चाहिँ कहिले पनि हुँदैन भनेर एफोर्ट नलगाएसम्म चाहिँ हुँदैन कहिले पनि फुलफिल चाहिँ हुँदैन सो भनेपछि हरेक व्यक्तिहरूले चाहिँ आफ्नो लाइफस्टाइल मोडिफाई गर्नको लागि चाहिँ फर्स्ट स्टेप चाहिँ लिनु पर्यो course of treatment for PCOS होइन त सो यसको सँगसँगै लाइक फ्रम यर साइड होइन अब यसको पछि गएर हुने लाइक हुन्छ नि कम्प्लिकेसन्स भनौँ या यसले अरू के चाहिँ रोग निम्ताउन सक्छ त लङ टर्ममा देख्दाखेरि चाहिँ यता पिसिओस भएको पेसेन्टमा चाहिँ भोलिको दिनमा गएर इन्डोमेट्रियल कार्सिनोमा हुने चान्सेसहरू चाहिँ छ त्यही भएर दे ह्याभ टु बी इन रेगुलर फलोअप टाइम टु टाइम इन्डोमेट्रियल थिकनेसहरू हेर्ने हुने अब स्पटिङ जब भइरहेछन् कहिले बायोप्सीहरू हेर्नु पर्ने हुने हुन्छ तर लङ टर्ममा त्यो एकदम क्रोनिक पिसिओस जो
चाहिँ अब कुनै आफूलाई चेकमै राखेको छैन होइन त्यस्तो भएर बसिरहेको छ त्यो रिस्क एन्डोमेट्रियल कार्सिनोमा अर्को भनेको सफर्टिलिटीको कुरा भइहाल्यो होइन उहाँहरू कोही कोही त त्यही सिम्टम्सै त्यही लिएर आउनुहुन्छ बच्चा कोसिस गरिरहेको छ जति कोसिस गर्दा पनि भएन भनेर आउनुहुन्छ उहाँहरूको भने अब त्यो सफर्टिलिटीको निम्ति पनि अब पिसिओस भएको मान्छेलाई फेरि बच्चै नहुने भन्ने हुँदैन अलिकति हेल्प दिने बित्तिकै कन्सेप्ट पनि गर्नुहुन्छ कोही कोही चाहिँ आफ्नो लाइफस्टाइल मोडिफाई गरेर ब्याक टु नर्मल उसमा आइसकेपछि आफै विदाउट हेल्पै आफै पनि कन्सियस पनि भएर आयो भन्नु मेन चाहिँ त्यही सफर्टिलिटी इन्डोमेट्रियल कार्सिनोमा बिकज हामीले यो के अरे रिप्रोडक्टिभ एजसम्मको हामी कुरा गर्छौँ when we talk about PCOS so regular follow-up चाहिँ till what age do you do till the time you have a menopause or even after that? हामीले चाहिँ युजली चाहिँ अन्टिल मेनोपजसम्म हो त्यहाँदेखि पछाडि चाहिँ अब अरूलाई चाहिँ इयरली चाहिँ अब रुटिन चेकअपको निम्ति गराउँदाखेरि चाहिँ अन्त एन्डोमेट्रियल थिकनेसहरूदेखि लिएर आउँछ सबै अब त्यो त गाइनीको तर्फबाट भयो अब फ्रम द योर साइड मेटाबोलिक सिन्ड्रोम हामीले जुन कुरा गरौँ यसमा पछि गएर लेट कम्प्लिकेसन्सहरू हुने या अरू रोग निम्ताउने के हुनसक्छ यसमा अब अगेन अब इफ अ गर्ल विथ पिसिओएस होइन इफ सी कन्टिन्युज विथ द सेम लाइफस्टाइल सो उसको चाहिँ अल्टिमेटली मेटाबोलिक सिन्ड्रोमको पार्टको हिसाबले सुरुमा डायबिटिज चाहिँ आउने भयो ब्लड प्रेसरै हाई हुने भयो कोलेस्ट्रोल हुने भयो र यो सँगसँगै अब यिनीहरूको आफ्नो कम्प्लिकेसन फ्युचरमा गएर हुने भयो सो हाम्रो यो मुटुको समस्या क्रोनिक होइन अनि अब प्यारालाइसिस स्ट्रोक हुने रिस्कहरू बढेर जाने भयो किडनीको समस्या आँखाको समस्या यो सबै डायबिटिज प्रेसरको समस्याहरू हुने भयो फ्याटी लिभरहरू हुने भयो र अगेन सबफर्टिलिटी इज अ मेजर इस्यु रिप्रोडक्टिभ एजमा र अब पिरियड रेगुलरली नभएको मान्छेहरूमा चाहिँ एन्डोमेट्रियल कार्सिनोमाको रिस्क बढ्ने भयो सो यो अहिलेको जमानामा अहिलेको भनौँ न यो स्टेजमा अहिले जुन देख्छौँ हामीले धेरै देखिरहेको हुन्छौँ अनि यङ्स्टर्सहरूमा धेरै देखेका हुन्छौँ सो यसकोमा चाहिँ अहिलेको जुन हाम्रो लाइफस्टाइल छ अहिलेको जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ लाइफस्टाइल भयो too much of processed food, too much of junk foods, does it make a difference? Of course, ekdam. I think that is one of the main cause for PCOS. So, अहिलेको जुन especially kids, I know, who go into puberty and have PCOS. So, अहिलेको I think हाम्रो जुन screen time छ र जुन level of junk food छ, so this is one of the major factor for PCOS. So, the more the screen time, the less active you are, right? Because अगाडि स्क्रिनको अगाडि बस्ने भन्ने बित्तिकै यु नट मुभिङ अराउन्ड एन्ड किड्स सुड बी मुभिङ अराउन्ड अल डे होइन सो अब यो हुने बित्तिकै ओभरवेट ओबेसिटीको रिस्क बढ्यो र फ्युचरमा गएर पिसिओएस हुने रिस्क बढ्यो फिमेलहरूमा सँगसँगै चाहिँ तपाईँको अब यो भयो एक्सर्साइज फुडमा प्रोसेस फुड जति प्रोसेस फुड खायो त्यति चाहिँ हेल्थको लागि नेगेटिभ इफेक्ट हुने भयो वेट गेन हुने भयो एक्ज्याक्टली किनभने अब हामीले टपिक पिसिओएस अब अघि हामीले कुरा गऱ्यौँ त्यसमा स्किनमा पनि अफेक्ट गरेको हुन्छ एन्ड एज अ स्किन डक्टर lots of patients with acne, hirsutism देखाउँछ र त्यसमा पनि हामीले चाहिँ के देखाएको छौँ भने अहिलेको न्यू स्टडिजमा चाहिँ हाई ग्लाइसेमिक डायटलाई चाहिँ हामीले अभोइडै गर भन्छु टु कन्ट्रोल एक्ने होइन किनभने त्यो हाई ग्लाइसेमिक डायट भन्ने बित्तिकै बिरामीहरूको के हुन्छ भने म त चिनी खाँदिनँ वेट लस गर्नुपर्छ तपाईँले भने म त चियामा चिनी हाल्दिनँ म दुध हालेको चिया खाँदिनँ भने धेरैजनाको त्यो छ एउटा सो बट वाट आई थिङ्क एभ्री वान सुड अन्डरस्ट्यान्ड भनेको हाई ग्लाइसेमिक या गुलियो खानेकुरा भनेको चिया मात्रै नभइकन बटाबन जुसेस भयो जङ्क फुड्स भयो ल्याक्टोजहरू भयो दुध डेरी प्रडक्ट्सहरू सबै भयो आलु एक्ज्याक्टली अब त्यो के अरे मैले त फलफुल खानुहुन्छ भनेको छ भने चारवटा फलफुल खाइरहेको हुन्छ उहाँहरू होइन कहाँ अझ त्यो मात्रै होइन वाट दे डु इज अब आई डोन्ट वान्ट टु जेनरलाइज बट चिनी सुगर खाँदिनँ चिनी खाँदिनँ भनेर चियामा चाहिँ चिनी नहालिकन खाने एन्ड देन छेउमा सँगै केक लिएर That's so true. That busy lot. Yes, I know. अब त्यो अलिकति बुझेर बरु खानै नहुने पनि छैन मोडरेसनमा खाने र एउटा ब्यालेन्स डायट मेन्टेन गर्ने त्यो गर्न सकिन्छ जङ्क फुड पनि एकदम जिरो भन्ने पनि छैन सकेसम्म नखाने हो वन्स इन अ वाइल खाएर त्यत्रो ठुलो असर नपर्ला है बट यु हेभ टु बी इटिङ हेल्दी फुड थ्रु आउट द डे सो हप्ताको एउटा सानो उयो खाएर फ्राइड पोटेटो खाएर त्यति पर्ला छैन बट यु हेभ टु बी इटिङ लाइक फाइबर्स अल डे लङ हेल्दी अब फ्रुट्सहरू अल डे लङ एउटा ब्यालेन्स डायट खाएको हुनुपर्ने ए हुन्छ है अब एज वी कम टु द एन्ड अफ दिस सेसन डक्टर इशा वुड यु लाइक टु से समथिङ पिसिओस भनेको भन्ने बित्तिकै मलाई पिसिओस भयो भनेर कोही पनि फिमेलले आत्तिहाल्नु पर्ने भन्ने होइन अनि त्यसपछि त्यही भएकोले गर्दाखेरि चाहिँ आफ्नो लाइफस्टाइल मोडिफाई गरेर आफ्नो हेल्दी लाइफस्टाइलमा जानुभयो भने पिसिओसले त्यस्तो नराम्रो केही पनि गरेर जाँदैन आफूले डे टु डे लाइफमा नर्मल्ली जसरी छ त्यसरी नै गरेर अगाडि बढ्दाखेरि इट्स नट बिग डिल तर लाइफस्टाइल मोडिफाई गरेर आफ्नो हेल्दी हुनतिर चाहिँ लाग्नुपर्छ
अगेन सेम अनि अब यो अहिले हामीले कुरा गरेको कुनै पनि सिम्टम छ भने चाहिँ चेकअपको लागि आउनु पर्यो चाहे अब दिएको रेकमेन्डेसन्सहरू फलो गर्नु पर्यो र टाइमली फलोअपमा बस्नु पर्यो टु प्रिभेन्ट कम्प्लिकेसन्स Okay. Thank you, Dr. Iccha. Thank you, Dr. Subi. And thank you. I'm sure you हाम्रो आजको कुरा चाहिँ will हाम्रोबाट चाहिँ धेरैजनाले चाहिँ बेनिफिट लिनुहुने भन्ने आशा छ र यसलाई नै सुनेर सिकेर चाहिँ कुनै पनि सिम्टम्स इरेगुलर पिरियड्स होस् या वेट गेनको कुरा होस् डन्डिफोर एक्नेको कुरा होस् अनवान्टेड फेसियल हेयर एन्ड अनवान्टेड बडी हेयरको कुराहरू देखा परेकोमा चाहिँ तुरन्त आफू नजिकको अस्पतालमा गएर चाहिँ सम्बन्धित डक्टरहरूसँग परामर्श गर्दा चाहिँ बेटर हुन्छ है त्यो भन्दा भन्दै म अन्त्य गर्न चाहन्छु थ्याङ्क यू